हेलो एन्ड नमस्ते एभ्रीवन होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अनि आज चाहिँ हामी पुलतिर जान लागेको है बागलुङ र बाङ जोड्ने यस पुल चाहिँ डेन्जर अग्लो प्लस लामो छ कि झोलुङ्गे पुलहरूमध्ये एसियाको नै हो होइन एसियाको नै अग्लो र लामो पुल हो यो झोलुङ्गे पुल लगाइज हामी चाहिँ अब सतधाराबाट माथि पाङतिर जान लागेको है उतै आइयो क्या बाबालाई मनै त हो आइराख्ने बाटो हाम्रो माथि उक्लिने अनि अपलोड छ क्या थोरै ट्याक्क पुल माथि पुगिन्छ क्या पुल मुनि नै पुग्छ भाइ तर पुलमा त जान पाइँदैन ओहो टोल्टी चाहिँ यता हो है पुलतिर जानको लागि लेफ्ट जानुपर्छ हामी राइट गए चाहिँ माथि बनाउतिर गइन्छ होइन अनि बनाउको ब्लग हेर्नुभएको छैन भने म लिङ्कमा डिस्क्रिप्सन ए लिङ्क दिन्छु होइन डिस्क्रिप्सनमा टक्क हेर्नु होला डेन्जर थियो कि त्यो बेलाको बाटो पनि होइन नेक्स्ट लेभलको बाटो गएको हामी चाहिँ अब यता त खासै केही छैन त्यस्तो अप्ठ्यारो बाटो त त्यही पनि जान चाहिँ मजा हुन्छ कि पुल हेर्न माथिबाट हामी उहाँको डाँडा गएको नि यार बनाऊ त्यति बेला हामी जाने होला
कस्तो के कुनै खुले थिएन के मौसम नै हैन पुरै बादलै बादल थियो अनि त्यसपछि केही नि देखिएन बागलुङ खतरा देखिन्थ्यो कुस्मा देखिन्थ्यो हामी त गयो भिर भिर हिँड्यो अनि फर्कियो मजाै भएन हाले यस हामी चाहिँ गाइस अब टक्कै यहाँ माथि बसिन्छ एकछिन माथि गएर भ्यू हेरिन्छ हाम्रो भइरा छ ए है के जस्तो त्यो तनाव दियो छैन दामी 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 ओहो खाली छ त फुलै आज त ओर्ली ए ओर्ली ल गाइस फुल चाहिँ ट्याक्क आइयो है हामी राइट कस्तो गर्मी हो यार कति मिनट लाग्ला त गेसमा यो बाटो हामी पारी पुग्न गाइज भन्के गाइज दस धेरै आज पुरा किटो जिन्दाबाद है गाइज किटो लाएर आएको अनि तिमी हो कि हाम्रो घर चाहिँ अलि माथिर पर्छ होइन यो त आइराख्ने ठाउँ हो नि त जक्सन टाइम्स अब लगभग लगभग पुग्न लाग्यो हामी यताको टुप्पादेखि उताको टुप्पामा जे दामी छ कि पुल चाहिँ एकचोटि आउनु पर्छ गाइज यहाँ त यो पुलमा नआए त जिन्दगी त के नि त ओहो निकै छ है पुल त टाढा छ माइलड धेरै टाढा छ मतलबै छैन के पारी आइयो हामी लगभग लगभग फुलपारी अब दामी मजा भइरहेछ है हामी दुईजना मात्र आएको आउन चाहिँ मानिसहरू इनफ छन् त जक्सन भनियो जक्सनै भनियो र यहाँ केही थिएन कतिवटा होटेल होटल टक्क लगाएर